पहिलो कुरा त कुन 5 दल, खोइ 5वटा दल, यो गिरोहरुले चलाएको सरकार हो। यो त भएको लुगा पनि फुकालेको यो गणतन्त्रको। मलाई अपहरण गर्यो भने खोइ कानुन। सरकार गठनसम्म गर्न सक्नुहुन्न भने कसको बलमा तपाई प्रधानमन्त्री हुनुभयो? यो सज्जनहरुले चलाएको देश छ यो। तेरो छ विधिको शासन। कसुरदारलाई खोइ सजाय भयो। ललिता निवासकै जग्गा प्रकरणमा 8 आना जग्गा किनेर बेचेर लिएर गरेका मान्छे सुप्रिम कोर्टमा जज भएको अवस्थामा तपाई कहाँ न्याय माग्न जानुहुन्छ? माधव नेपालजीले कसले कारबाही गर्ने? अपराधी नै राज्य व्यवस्थामा छन्, कसलाई समाउनुहुन्छ? वादी र प्रतिवादीको वकिल भएको हामी जस्तै वरिष्ठहरू होइनन् भने अनि तपाईहरु न्याय खोज्नुहुन्छ कहाँ हिडेको भनेको? अहिले मैले जति कुरा तपाईलाई भने एउटा चाहिँ असत्य हो भनेर मलाई भन्नुस् त। यो आलोचना हो कि जे सत्य भएको त्यो भएको? घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। सरकार सञ्चालनका निम्ति 5 दलीय जुन मोर्चा छ यसले संयुक्त एउटा सरकार सञ्चालनको कार्यक्रम सार्वजनिक गर्ने भन्ने बैठक छलफल गरिराखेको छ। यो सरकारले सरकार चलाउने हो कि दलका नेताहरूले क्याबिनेटलाई निर्देशित गर्ने हो भन्ने विषय अहिले प्रश्न आएको छ र एकातिर क्याबिनेट पूर्ण हुन सकेको छैन, मन्त्रीमण्डल पूर्ण हुन सकेको छैन, अर्कातिर सरकार सञ्चालनको कार्यविधि सार्वजनिक गर्ने दलहरूका बीचमा छलफल भइरहेछ भन्ने समाचार आएको छ। यो के हो, यसलाई कसरी हेर्नुहुन्छ बताइदिनुहोस्। धन्यवाद। मैले यो सरकार अथवा वर्तमान प्रधानमन्त्रीले शपथ ग्रहण गर्ने बित्तिकै असार 30 गतेको दिन 5 दलीय मोर्चा भन्ने गरिन्छ। त्यसबारेमा पनि हामी समय रह्यो भने कुरा गरौँला कति दलीय हो भन्ने कुरा। त्यतिखेरै पुष्पकमल दाहालजीले सरकार सञ्चालनको संरचना बनाउनु पर्छ भनेर भन्नु भएपछि यो संसदीय प्रजातन्त्रको मान्यताको विरुद्धको कुरा हो र संयन्त्रले सरकार सञ्चालन गर्ने होइन। तपाई निवर्तमान प्रधानमन्त्रीले विधिको शासन संसदीय प्रजातन्त्रको बर्खिलाफ निरङ्कुशतापूर्वक काम कारबाही गर्यो भनेर जति उफ्रिनु कराउनु भयो तपाईहरु, अहिले तपाईलाई सरकार सञ्चालन गर्ने संयन्त्र यो संविधानको कुन दफा धारा व्यवस्थाले यो कुरा गरेको छ? यो तपाईहरुले सरकार सञ्चालनको संयन्त्रको कुरा गरिरहँदा तपाईहरुलाई आफै निरङ्कुशतातर्फ उन्मुख भएको महसुस हुन्छ कि हुँदैन? किनभने धेरैचोटि भन्नुभयो, हालाकि यो अहिलेको सरकार नै नेपाली जनताको सरकार होइन, यो अदालतले बनाइदिएको सरकार, शिर5 को सरकार भनेको छु। तपाईलाई ऐन संविधान कानुनको कुन दफाले सरकार सञ्चालन गर्नलाई प्रधानमन्त्री मन्त्री परिषद भन्दा बाहेक बेग्लै तपाईले सरकार सञ्चालनको संयन्त्र बनाउन पाउनुहुन्छ? किनभने तपाईहरु 12 बुँदे समझदारी गर्ने पनि देश बाहिरको, देशभित्रको शक्ति भन्दा बाहिरको शक्तिकै सञ्चालनमा तपाईहरुले 12 बुँदे गर्नुभयो अथवा जनआन्दोलन गर्नुभयो। तपाईहरुले शान्ति सम्झौता गर्दाखेरि पनि विदेशी शक्ति इयान मार्टिनहरुलाई नि रोहबरमा राखेर गर्नुभयो। अहिले तपाईहरुले बनाएको संविधान त हुन त अब धेरैचोटि मैले भन्ने गरेको छु, अब त्यो गर्दा गर्दै त्यो आदत पनि बसिसक्यो। आम संसारको मानिसहरुसँग कुरा गर्दा पीडा पनि लाग्छ। तपाईलाई सरकार सञ्चालन गर्ने सम्म हैसियत नभएको संविधान बनाउनु भएको रहेछ। अर्को संयन्त्र बनाएर सरकार सञ्चालन गर्नुपर्ने रहेछ भने तपाई सरकार सञ्चालनको संयन्त्र बस्नुहुन्छ। त्यो संयन्त्रको कार्यविधि अथवा त्यसका शपथ ग्रहण त्यसको गतिविधिवाला कुरा के हो? यसै कारणले गर्दाखेरि यो सरकार यो संविधान बमोजिमको सरकार होइन रहेछ, यो सर्वोच्च अदालतको श्री5 को सरकार रहेछ भन्ने कुरा फेरि पनि पुष्टि भयो। र अझै अर्को कुरा 5 दलीय संयन्त्र भनेर जे कार्यक्रम बनाउने सरकार सञ्चालन सम्बन्धी होइन भने त्यो 5 दलीय संयन्त्र
पहिलो कुरा त कुन 5 दल, खोइ 5वटा दल? नेपाली काङ्ग्रेस, एमाले, माओवादी, नेपाली काङ्ग्रेस, माओवादी अनि मधेसवादी र चित्रबहादुर केसी। अर्को 5 दल भनेको कुन हो? माधव नेपाल होला नि। अनि एमाले कतिवटा दल छन्? एमाले माधव नेपाल, एमाले केपी ओली। अहिले त्यस्तै छ त होइन? होइन, तपाईँले जे गर्नुभएको होला, तर मुलुकको संविधान, विधि, पद्धति, कानुन अन्तर्गत भर्खरै आम सञ्चारमा कुरा आइराखेको छ। कर्णाली प्रदेशका 5 जना प्रकाश ज्वाला लगायतका मान्छेहरूलाई एमाले गरेको कारबाही सदर्भ फ्लोर क्रस गरेको कारबाहीबाट संसद सदस्यबाट अथवा प्रदेश सभा संसद सदस्यबाट हटाइदिएको कुरा यही सर्वोच्चले सदर गर्यो। यही सर्वोच्चले माधव नेपाललाई चाहिँ फ्लोर क्रस गरेको नलाग्ने भनेपछि कतिवटा दल छ नि? यो दलको हैसियत सरकार सञ्चालनको संयन्त्र बनाउने त्यो दललाई कुन कानुन र नीति र नियम र संविधानले अधिकार दियो? यसकारणले गर्दाखेरि यो संविधान बमोजिम अथवा यो संसदीय प्रजातन्त्र बमोजिम यो राज्य व्यवस्था चलेको कुरा नै होइन। 5-5 दलीय, हालाकि यो अस्वस्थ मैले धेरैचोटि भनिसकेँ, यो अस्वाभाविक र माधव नेपाललाई मात्रै फ्लोर क्रस गरेको कानुन नलाग्ने, अरूलाई लाग्ने, यो सर्वोच्च अदालतको आफ्नो एक्स्ट्रा जुडिसियल पोलिटिकल एक्टिभिजम अब जे छ। अब चोलेन्द्र शमशेरजी आफै बसेर बनाएको संसद संवैधानिक परिषद सम्बन्धी अध्यादेश, त्यसका भएका नियुक्तिहरूमा त हिजो चोलेन्द्र शमशेरजीले नेतृत्व गर्नुभएको सर्वोच्च अदालतको प्रकाश कुमार ढुङ्गानाको इजलासले प्रधान न्यायाधीशलाई नै सोकज भनेर आदेश जारी गर्यो होला भने यो विधि र पद्धति प्रणालीमा चलेको गतिविधि छैन। यसकारणले गर्दाखेरि यो 5 दलीय गठबन्धन भनेको पनि असंवैधानिक, हिजो राजाको टाइममा भूमिगत गिरोह अथवा यो असंवैधानिक गिरोह भन्थे, यो गिरोहहरूले चलाएको सरकार हो। यसको बारेमा बहस पैरवी गरेर र उहाँहरूको अहिलेको गतिविधिलाई हेरेर यो देशमा विधि, पद्धति, प्रणाली, संसदीय प्रणालीले काम गरेको छ, नेपाली जनताले चुनेका प्रतिनिधिले राज्य व्यवस्था चलाएका छन् भन्ने कुराको वाञ्छनीयता देख्न छाडेँ मैले त। अहिले पछिल्लो समय एकले अर्कालाई भित्तामा पुर्याउने खालको जुन प्रतिस्पर्धा चलेको छ पार्टीहरूमा, एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई भित्तामा पुर्याएर आफ्नो हातमा बागडोर हत्याउने खालको जुन खालको अस्वस्थ एक्सर्साइज भइराखेको छ, यही सिलसिलामा एकजना प्रदेशकी सांसदले कमला ओलीले चाहिँ अपहरणमा परे, बन्धक बनाइयो र जबरजस्ती हस्ताक्षर गराइयो मुख्यमन्त्रीको निवासमा, मलाई बन्धक बनाइयो भन्ने अभिव्यक्ति दिएकी छिन्। यसलाई के भन्नुहुन्छ? र अब अहिले यो एकले अर्कालाई भित्तामा पुर्याउने खेलमा को सफल भयो, को असफल भयो, के देख्नुहुन्छ बताइदिनुहोस् त। अब यो सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षताको यो विकृत र नग्न रूप हो। मान्छे नाङ्गो हुँदा यस्तो हुन्छ भन्ने सबैलाई थाहा हुन्छ, तर पनि मान्छे लुगा लाउँछन्। यो त भएको लुगा पनि फुकालेको यो गणतन्त्रको। तपाईँ सूर्य चिन्हमा चुनाव लडेर आउनुभयो अनि सर्वोच्च अदालतको फागुन 23 गते 77 फागुन 23 गतेको फैसलाले एमाले र माओवादी बेग्लै बेग्लै बनाउनु भयो। सूर्य चिन्हमा चुनाव जितेको मान्छे एमालेको मान्छे भयो कि माओवादीको मान्छे? अनि भर्खरै हामीले कुरा गरिसक्यौँ, अब कति यिनीहरूको नाउँ लिइराख्ने। त्यो माधव नेपाल सूर्य चिन्हबाट चुनाव लियो, रुखमा गएर भोट हाल्यो शेरबहादुर देउवालाई। कुन पद्धति र नीति कहाँबाट सुरु गर्ने भन्नुहोस् न? एउटा कुनै न कुनै नैतिक धरातलबाट कुरा गर्न पाइयोस्। अब यो मुख्यमन्त्री हुन् कि के हुन् कि कसो हुन्? भारतमा 1 अर्ब 37 करोड जनसङ्ख्या भएको देशमा मलाई लाग्छ सम्पूर्ण प्रदेश र केन्द्र जोड्यो भनेदेखि 800 संसद सदस्य होलान्। यहाँ 550 जना प्रदेश सभासद, प्रदेश संसद सदस्यहरू,
तिनीहरूको काम के यो पार्टीमा आयो उसले अपहरण गर्यो त्यो उसले तपाईँलाई म भनौँ अहिले एउटा कुनै नेपाली नागरिकले एकछिनलाई मान्नुहोस् तपाईँ हामी नै अब तपाईँहरू नै आम सञ्चारमा काम गरे मान्छे म कुनै महिलाले मलाई अपहरण गर्यो फल्नाले भनेर भनेको भएदेखि नेपाल प्रहरीले के गर्थे अहिले देशको मुख्यमन्त्री प्रदेश मन्त्री भएको मान्छे नै अर्को संसद सदस्य अपहरण गर्न लागेको छ मलाई अपहरण गर्यो भन्यो खोइ कानुन कि त्यो भन्नेलाई सजाय गर्नु पर्यो कि त्यो अपहरण गर्नेलाई कारबाही गर्नु पर्यो नि कानुन छ विधिको शासन छ यसै कारण मैले सुरुमा तपाईँलाई निवेदन गरेँ यो 5 दलीय सत्ता तपाईँ महिना दिन हुन लाग्यो सरकार गठनसम्म गर्न सक्नुहुन्न भने कसको बलमा तपाईँ प्रधानमन्त्री हुनुभयो एउटा सरकार बनाउन सक्नुहुन्न कसको बलमा तपाईँ प्रदेश यो संघीयता चलाउँदै हुनुहुन्छ तपाईका संसद सदस्य कहिले आज यो पार्टीमा गएका छन् कारबाही भएको छ कहिले उसले मलाई अपहरण गर्यो भनेको छ त्यसले मलाई अपहरण गर्यो भनेको छ यो सर्वोच्च अदालतले भनिदियोस् न नेकपाबाट चुनाव जितेको मान्छे चाहिँ प्रचण्डको पार्टीको हुन्छ कि सूर्य चिन्हबाट चुनाव जितेको मान्छे चाहिँ केपी शर्मा ओलीको पार्टीको हुन्छ यो सज्जनहरूले चलाएको देश छ यो यस कारणले गर्दाखेरि यो अहिले कमला ओली अथवा जोसुकैको नाउँ लिउँ भनेदेखि यो अराजकताको राज्य भएको यो राज्य व्यवस्थामा मलाई लाग्छ यो कुरा गर्नु यो कुरा भन्नु र यिनै नेपाली जनता तिनैलाई जो लाइन लागेर मत हाल्छन् कमसेकम जनताले आफूले त भन्नु पर्यो नि त होइन भनेदेखि हिजो त अब राजालाई कानुन नलाग्ने भयो राजा निरङ्कुश भयो भनेर नारा जुलुस लगाउँथे अहिले हेर्नुहोस् त 8000 मान्छेलाई कानुन लाग्दैन अब त्यसमा भूमिगत गिरुवा रहेकाहरू भ्रष्टाचारीहरू ककसको साँठगाँठमा के हुनेहरू उही उमेश श्रेष्ठ जस्ता मन्त्री हुँदा ककसको लाइनमा के मिलाएर आएकाहरू तिनीहरूको त कुरै छोडिदिनुहोस् यस कारणले गर्दाखेरि अब मलाई अपहरण गर्यो भन्ने मान्छेले त्यो कुरा नेपाल सरकारको जानकारीमा आएपछि सार्वजनिक आम सञ्चारको रूपमा आम रूपमा आइसकेपछि त्यो अपहरण गर्नेलाई पक्रेर किन कारबाही नगरेको तेरो छ विधिको शासन होइन भने एउटा मुख्यमन्त्री जस्तो मान्छेलाई मलाई अपहरण गरेर 4 दिन राख्यो भनेर भन्ने त्यो सदस्यलाई त्यसलाई कारबाही किन नगरे त कानुनमा राज्य छ कानुन विधि छ यस्तै सन्दर्भमा अहिले पछिल्लो समय बालुवाटारको विषय फेरि तातेको छ ललिता निवास घोटालाको विषय चाहिँ तातेको छ विष्णु पौडेलले जमिन फिर्ता गरेर उन्मुक्ति लिए कम्तीमा नैतिकता देखाए हिजो उनले चाहिँ आफूले लिएको जमिन राज्यलाई नै फिर्ता गर्छु भनेर घोषणा पनि गरे त्यस पछाडि उनलाई कारबाही भएन उनले चाहिँ त्यहाँबाट उन्मुक्ति लिए भन्ने खालको जुन प्रचार गरिएको थियो यहाँ त 6 आना जग्गा चाहिँ फेरि बेचेर पैसा लिएको र अर्को मान्छे डुबाइसकेको भन्ने सञ्चार माध्यममा आएको छ यो ललिता निवासको कुरा कहिले टुङ्गिन्छ यो कानुनी रूपमा यो कहाँ पुग्दैछ यो मुद्दा पनि चलिरहेको छ भन्ने कुरा सुनिन्छ यसको किनारा कसरी लाग्छ र यो विषय किन यसरी अनिर्णयको बन्दी बनाएर यसलाई छानबिन नगर्ने दोषीलाई कारबाही नगर्ने यस्ता कुरा खालका गतिविधिहरू किन भइराखेको छ किन सर्वोच्चबाट फैसला आइराखेको छैन यो कुरा बताइदिनुहोस् त विष्णु सर यो अब एकातिर फिर्ता गरे भन्ने जनता अल्मल्याउने अर्कातिर फेरि 6 आना चाहिँ बेचेर घोटाला गरेर मान्छे डुबाइसकेको भन्ने कुरा पनि आयो यो विषयमा के भन्नुहुन्छ विष्णु सर यो कहाँ पुग्दैछ विषय बताइदिनुहोस् त कानुनी रूपमा अब अदालतको कुरा गर्नुहुन्छ कानुनका कुरा गर्नुहुन्छ हाँस उठ्छ भने भाटभटेनी सुपर मार्केटका प्रमुख समथिङ गुरुङ अब उहाँको नाउँ अहिले मैले मिनबहादुर गुरुङ अनि त्यही भाटभटेनी सुपर मार्केटका कानुनी सल्लाहकार भएका मानिस अहिले सर्वोच्च अदालतमा मान्य न्यायाधीश हुनुहुन्छ अब उहाँहरूले पनि ललिता निवासको जग्गा लिनु भएको छ र फिर्ता गर्नुभयो अनि मुद्दा लगाएन विष्णु पौडेलजीले पनि ललिता निवासको कुरा सम्पत्ति जग्गा लिनु भएको रहेछ फिर्ता गरेर मुद्दा लगाएन
सधैँ एउटै भाषा कति प्रयोग गरिराख्ने नगरौँ, त्यही भनिरहनु पर्ने हुन्छ। मैले तपाईँसँग 10 रुपियाँ चोरेको थिएँ र मैले तपाईँलाई यो 10 रुपियाँ तपाईँकै हो भनेर फिर्ता गरेँ भने म सज्जन भएँ कि चोरेको प्रमाणित भयो? ललिता निवासको जग्गा मैले लिएको छु र मैले फिर्ता गरेँ भनेदेखि मैले ललिता निवासमा भ्रष्टाचारमा म संलग्न रहेछु भन्ने कुरा प्रमाणित भयो कि भएन? अनि त्यस्तो प्रमाणित हुँदा मैले ललिता निवासको 8 आना जग्गा लिएको हुँ, फिर्ता गरेँ भनेपछि त मैले कसुर गरेको हुँ, फिर्ता गरेँ बाबा, कान समाएँ भने चाहिँ कसुरदार हो कि होइन? कसुरदारलाई खोइ सजाय भयो। मैले तपाईँलाई सुरुमै भने त्यसै कारणले गर्दाखेरि मन्त्री बन्नुहोस्, मुख्यमन्त्री बन्नुहोस्, पार्टीका प्रमुख बन्नुहोस्, 17,000 ज्यानमाराहरू बन्नुहोस्, यो हाम्रो गौर हत्याकाण्डका अपराधीहरू अपराधीले चलाएको राज्य व्यवस्थामा ललिता निवासकै जग्गा प्रकरणमा 8 आना जग्गा किनेर बेचेर लिएर गरेका मान्छे सुप्रिम कोर्टमा जज भएको अवस्थामा तपाईँ कहाँ न्याय माग्न जानुहुन्छ? अनि आफै बसेर संवैधानिक परिषदमा नियुक्ति गरेको कुरामा सम्माननीय प्रधान न्यायाधीश आफै संवैधानिक परिषदमा बसेर नियुक्ति गरे, निर्णय गरेको कुरामा तिनै सम्माननीय प्रधान न्यायाधीश बसेको बेन्चले अस्ति अग्निप्रसाद सापकोटाजी सभामुख र शेरबहादुर देउवा भएको मुद्दामा रिट जारी गरेको कुरामा तिनै प्रधान न्यायाधीशलाई त्यही अदालतले अब संवैधानिक परिषदमा पठाएको नियुक्तिमा गरेको कुरामा के हो भनेर लिखित जवाफ माग्यो। कसले चलाएको छ मलाई? अनि अदालतले किन गरेन के सोधेको भने अदालतको गर्ने क्षमता हुनु पर्यो नि। अस्ति भर्खरै हामीले हेर्यौं 20 अर्बको भ्रष्टाचार, त्यो भ्रष्टाचारमा संलग्न भएको व्यक्ति मन्त्री परिषदको उप प्रधानमन्त्री भएको मान्छेलाई मुद्दा लाग्ने, त्यो निर्णय गर्ने प्रधानमन्त्रीलाई मुद्दा नलाग्ने, उसलाई त हुइप पनि नलाग्ने। अनि यो देशमा कानुन नलाग्ने मान्छे 753 वटा स्थानीय सरकार, 7 वटा प्रदेश सरकार अनि एउटा केन्द्रीय सरकार र अरू संवैधानिक अङ्गहरू। भ्रष्टहरूलाई कानुन लाग्दैन भनेर मैले तपाईँलाई निवेदन गरिन। संवैधानिक परिषदद्वारा नियुक्ति भएका संवैधानिक पदका व्यक्तिहरूलाई भ्रष्टाचार सम्बन्धी कसुरमा अख्तियारले पक्रिन पाउँदैन। किनभनेदेखि जो संवैधानिक परिषदद्वारा नियुक्ति भएको छ उसलाई महाभियोगद्वारा हटाउनु पर्छ। महाभियोग लाग्ने पदको मान्छेलाई अख्तियारले भ्रष्टाचारमा समाउन पाउँदैन भने म पदमा बसेकोलाई तपाईँले समाउनै पाउनुहुन्न। पदमा नबसी त भ्रष्टाचार हुँदैन नि। अनि अहिले विष्णु पौडेलवाला कुरा होस् अथवा यो अरू तमाम मान्छेहरू र फेरि के हो भने संवैधानिक पदहरूमा नियुक्ति हुनको लागि यो संविधानका हरेक धारामा हामीले हेर्यौं भने उच्च नैतिक चरित्र चाहिन्छ भनेको छ। तर अदालतमा न्यायाधीश हुन र निर्वाचनमा उम्मेदवार हुन उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखेको छैन। तपाईहरु के सोच्नुहुन्छ भने के होइन भने ललिता निवास प्रकरणमा तपाईको बारेमा जे प्रश्न उठ्यो र त्यसै गरेर ललिता निवास प्रकरणमा जति मान्छेहरुलाई मुद्दा चलाइयो तपाईलाई किन चलाइएन? तपाईले जग्गा फिर्ता गर्नुभयो। फिर्ता गरेपछि त प्रमाणित भयो तपाईले लिएको रहेछ, किन लिनुभयो? यसकारणले गर्दाखेरि मलाई लाग्छ ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट झुटो हो भन्ने हैन, फिर्ता गरेको पनि होइन भन्ने कुरा आयो। अहिले जम्मा 10 आनामा 4 आना मात्रै फिर्ता गरेर 6 आना चाहिँ बेचेको, त्यो बेचेको जमिनमा पनि अब किन्ने मान्छेको स्थिति के होला भन्ने अर्को कुरा पनि आयो। यसैले मैले भन्ने पनि आएको छ नि। होइन, यसैले मैले अध्ययन भएन भन्ने प्रश्न मैले उठाइराखेको होइन। यसैले मैले भने 4 आना फिर्ता गरेको, फिर्ता गरेपछि
तपाईँले मलाई भन्नुभयो कि तपाईँले मेरो 10 रुपियाँ चोर्नुभयो। मैले तपाईँलाई 10 रुपियाँ चोरे होइन भनेर फिर्ता गरिदिएँ भने मैले चोरेको प्रमाणित भयो कि नचोरेको भयो भने मैले चाहिँ तपाईँलाई। यसै कारणले गर्दा छाना बेच्नुहोस्, चाराना राख्नुहोस्, प्रश्न यो होइन, तपाईँले लिएको रहेछ भन्ने प्रमाणित भयो। कारबाही किन हुँदैन त? हो, कारबाही किन हुँदैन भने जो कारबाही गर्नुपर्ने हो, कारबाही गर्नुपर्ने ठाउँमा बसेकै मान्छेहरू कसुरदार भएपछि कसले कारबाही गर्छ? माधव नेपालजीलाई कसले कारबाही गर्ने? विष्णु पौडेलजीलाई कसले कारबाही गर्ने? अहिले माधवजीले ओलीलाई चुनौती दिनुभएको छ। उहाँहरूले अब ओलीलाई अन्तिम मौका छ, ओली सुध्रिँदैनन् भने अब डिभोर्स हुन्छ भन्दै हुनुहुन्छ उहाँ त अझ राजनीति र सत्ताको दुइटै कुराको, पार्टी र सत्ता दुइटै कुराको नेतृत्वमा माधवजी हुनुहुन्छ भने त अब कारबाही हुने कुरा सक्यो नि त। उहाँ त अरूलाई कारबाही गर्नेतिर अग्रसर हुनुहुन्छ। हो, त्यसैले एकैछिनलाई मानौँ न, क्षमा चाहौँ, यो विषयलाई नमिसाउँ न। अहिले हामीले भ्रष्टाचारका कुरा गऱ्यौँ भर्खरै, अहिले तपाईँले भनेको चाहिँ राजनीतिक दलवाला कुरा गऱ्यौँ। तर मैले तपाईँलाई भर्खरै के निवेदन गरेँ भने तपाईँ राजनीतिक हैसियतमा पुगेपछि तपाईँले जस्तो सुकै ठुलो अपराध गरे पनि तपाईँलाई कारबाही किन हुँदैन भनेदेखि 17,000 मान्छे मारेर आएको मान्छेले ल्याएको राज्य व्यवस्था, गौर हत्याकाण्डमा 28 जना तराईवासी मान्छेहरू मारेर आएको राज्य व्यवस्था, विदेशी भूमिमा गएर 12 मुदे समझदारीमा सैछाप गरेर ल्याएको व्यवस्था, सबै अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण भएको यो वर्तमान मुलुकमा अपराधीलाई सजाय होस् भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलको कुरा पनि हामीले जोड्यौँ, जसमा तपाईँ र हामी नै कुरा गऱ्यौँ होला। यही अदालतका यिनै प्रधान न्यायाधीशले त्यही अदालतको अर्को न्यायाधीश हरिकृष्ण कार्कीलाई अदालतमा भ्रष्टाचार बिचौलिया छानबिन गर्दा अस्ति प्रतिवेदन दिएन साउन 15 गते, अदालतमा भ्रष्टाचार छ, संवैधानिक परिषदले नियुक्ति गरेको भएन, न्यायाधीश राजनीतिक दलमा बिक्या छन्। अदालतको रिपोर्ट, अदालतमा भ्रष्टाचार छ भनेर अदालत भन्ने, तर भ्रष्टाचार निकाय हेर्ने निकायले पक्रिन नपाउने। अनि यो जस्तो अराजकतालाई तपाईँ राज्य व्यवस्था हो अनि कारबाही किन भएन भनेर सोध्नै भने अपराधी नै राज्य व्यवस्थामा छन्, कसलाई समाउनुहुन्छ? सर्वोच्च अदालतको न्यायाधीशले औपचारिक रूपमा रिपोर्ट दिन्छ अदालतमा भ्रष्टाचार छ, राजनीतिक दलहरूको भागभण्डामा न्यायाधीश छ। मैले तपाईँलाई अर्को पनि कुरा निवेदन गरेको छु, यही अदालतका यो नेपालको नेपाल बार एसोसिएसनले अदालतमा, सर्वोच्च अदालतमा न्यायाधीशहरूको कार्यक्षमता छ, कार्यक्षमता अभाव छ, तिनीहरूमा शुद्धिकरण गर्नुपर्छ भनेर बार प्रतिनिधिमण्डल जान्छ प्रधान न्यायाधीशकोमा र प्रधान न्यायाधीश हुन्छ हेरौँला भन्नुहुन्छ। तपाईँको कार्यक्षमताको अभाव छ भनेर म प्रधान न्यायाधीशकोमा जान्छु, अनि भोलिपल्ट अर्को उसको मुद्दा लिएर होइन श्रीमान मेरो त यस्तो मैले जित्नुपर्छ अथवा मैले भनेको फैसला हुनुपर्छ भनेर त्यही कार्यक्षमता अभाव भएको मान्छेकोमा जान्छु। वकिलहरूको हैसियत के छ? यही देशका यिनै वरिष्ठ हामी जस्ता कानुन व्यवसायीहरू होइन, शेरबहादुर देउवाको मुद्दामा अग्निप्रसाद सापकोटालाई विपक्षी बनाउने अनि अग्निप्रसाद सापकोटाकैमा गएर होइन सर्वोच्चमा यो जवाब दिनुपर्छ, यो कुरा गर्नुपर्छ भनेर वादी र प्रतिवादीको वकिल भएको हामी जस्तै वरिष्ठहरू होइनन् भने अनि तपाईँहरू न्याय खोज्नुहुन्छ कहाँ हिँडेको भनेको छ कहीँ भने न खोज्नुहोस्, कहाँ खोज्नुहुन्छ? त्यसको मतलब अब सर्वोच्च काम नलाग्ने, न्यायालय काम नलाग्ने, सुरक्षा काम नलाग्ने, राजनीति काम नलाग्ने, जनता काम नलाग्ने, सबै काम नलाग्ने, सञ्चार काम नलाग्ने, सबै कुरा काम नलाग्ने भयो भनेर आलोचना गरेर मात्रै समाधान निस्किन्छ त के हो? एकछिन यसलाई आलोचना होइन, तपाईँ म चुनौतीका साथ भन्न सक्छु। अहिले मैले जति कुरा तपाईँलाई भने एउटा चाहिँ असत्य हो भनेर मलाई भन्नुहोस् त, यो आलोचना हो कि जे सत्य भएको त्यो भएको, जे भइराखेको छ त्यो कुरा भन्नु तपाईँले भन्नुभयो भने आलोचना भन्ने? अब यसलाई बदल्नका निम्ति के गर्नु हो? तपाईँहरू जस्ता बुद्धिजीवीहरू बोलेर मात्रै हुन्छ?
काम गर्नु पर्यो नि भनेर तपाईँलाई कमेन्ट गरिरहेको छ मान्छे। त्यसैले कुरा गर्ने बसेर विरोध गर्ने कुर्सीमा अनि काम चाहिँ केही एकदम सही कुरा यस्ता प्रश्नहरू मान्छेले गरेका छन्। एकदम सही कुरा अब के गर्ने, यो सब बिग्रियो, थिति बिग्रियो, गर्नुपर्छ, के तपाईँहरू गर्दै हुनुहुन्छ के बताइदिनु? होइन, एकदमै सही कुरा हो। जस्तो कि तपाईँ कृषिको विज्ञ हुनुहुन्छ भने यसरी धान रोप्नुपर्छ, यसरी खेत जोत्नुपर्छ तपाईँ जान्नुहुन्छ, तर तपाईँलाई नि खेतमा जोत्न पठायो भने चाहिँ जोत्न सक्नुहुन्न। यसै कारणले सबैको आफ्नो आफ्नो ठाउँ हुन्छ। हिजो यो परिवर्तन ल्याउनका लागि नेपाली जनताले के गरे त्यो त नेपाली जनतालाई थाहा छ। अब अहिले त्यो कुरा गर्नका लागि होइन, एकछिनलाई मान्नुहोस् न, म वकिल हुँ भने म त्यो अदालत के अरे अस्पतालमा गएर अपरेसन गरेँ भने त मान्छे मर्छ नि। त्यसैले मैले जे गरेँ, मेरो जे जानकारीमा छ मैले त्यो आम जनतालाई भनेपछि पब्लिकले आफ्नो काम गर्नु पर्यो, राज्य व्यवस्थाले आफ्नो काम गर्नु पर्यो। संसद सदस्य भएको मान्छे मलाई मुख्यमन्त्रीले 4-4, 5-5 दिन अपहरण गर्यो भन्दाखेरि अदालत कहाँ छ, पुलिस कहाँ छ, प्रशासन कहाँ छ? जो अपहरण भएकी हुँ भन्ने आइबी मान्छे छन् ती आफू किन जान्नन् उजुर गर्न? अनि त्यसमा मैले गएर उजुर गर्ने, मैले गएर भनिदिने? तपाईँले कर्तव्य पुरा, म त झन् भनिराखेको छु, जनतालाई, आम जनतालाई सुसूचित गरेका छु। यस कारणले यो राज्य प्रणाली नेपाली जनताको प्रणाली होइन भनेर मैले सुरुदेखि प्रारम्भदेखि निरन्तर सधैँ भनिराखेको छु। फेरि पनि मैले भन्दैछु, अहिले मैले जति कुरा तपाईँसँग गरेँ एउटा मात्रै कुरा असत्य भनेर प्रमाणित गरिदियोस्, भोलिदेखि यो सबै कुरा छोडिदिन्छु। होइन भने यो राज्य व्यवस्था ल्याउनलाई सडकमा ढुङ्गा हान्न गएको तिनै जनता होइनन्? हिजो तिमीले ढुङ्गा हानेर ल्याएको कुराको तिम्रो टाउको नफुटे अर्का फुट्छ त? होइन, यो नचाहिँदो रहेछ भने फेरि यसको विरुद्धमा जनता सडकमा आउनुको विकल्प छैन।